नमस्कार, म निर्दोषिका एसके लाइभको दैनिक समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले अनसन स्थलमा पुगी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई भेट गरेका छन्। यसै क्रममा पत्रकारहरूको प्रश्नलाई अध्यक्ष एडवर्ड्सले मानवताको नाताले भेट्न आएको बताउँदै जीटीए विषय माथिको प्रश्नलाई आफू पनि गोर्खा भएको बताउँदै टार्ने प्रयास गरेको बताइएको छ। अध्यक्ष एडवर्ड्सले उक्त प्रतिक्रियामाथि नो मोर जीटीएको नारा लगाउँदै मोर्चा समर्थकहरूले व्यापक भिडको साथमा आक्रोश व्यक्त गरेका छन्। गोर्खा जाति हो होइन, एउटा मानवताको हिसाबमा आज म आएको होइन, अनि या पोलिटिक्सको अब धेरैले भन्छ होला, तर म आज होइन विरोध त अब जिटिए चाहिने नेता मलाई भन्यो के भन्यो, जिटिए कसलाई चाहियो कसलाई चाहेन, हामी हाम्रो यो आरण स्पष्ट छ, यसमा म दोहोऱ्याइरहनु मलाई इच्छा छैन। हामीले जे भनेको छ त्यो अडानमा हामी राखिरहेका छौँ र आजको दिनमा म यहाँ दाजुलाई एउटा मानवताको हिसाबमा होइन आज उहाँको आज मेरो फ्री डे थियो, हिजो अस्ति तिन चार दिन म त बिजी थिएँ, आज यो उहाँको सुगर अनि प्रेसर होइन सुगर अनि प्रेसर हाई भयो भनेर म उहाँलाई भेट्नु आएको हो। दाजु हो, म प्रार्थना गर्छु उहाँको स्वास्थ्यको लागि होइन, म यहाँ सुन न, मेरो अडान त आजको दिन होइन नि, कति ताल भन्नु, यो त वाक्कै भइसक्यो मेरो अडान त, अडान मेरो किन दोहोऱ्याइरहनु, तपाईँले यसो हिस्ट्री हेर्नुहोस् के छ मेरो अडान, अडान के छ, अडान के छ भन्दाखेरि सबै गोर्खाको छोरा को होइन, हो गोर्खाको छोरा को होइन, म हो गोर्खाको छोरा भाइ, के भनेको तिमीहरू यहाँ आइरहेको छु, रिस्पेक्ट गर्नु म चाहिँ मान्यता भन्नु आइरहेको छु है, म 100 दिन बस्दाखेरि को पनि 100 घन्टा बस्दा को पनि आएन, म 100 घन्टा अनसन बस्दा को पनि आएन, म मानवताको हिसाबमा आएको छु, एक्लै आएको छु बाइकमा होइन, एक्लै आएको छु, एउटा माया भएर त आएको त होइन भाइ, माया भएर आएको, सो यति नै हो मेरो, एकदमै क्लियर छ होइन, मानवता पोलिटिक्स आफ्नै जग्गामा छ, आफ्नै जग्गामा। सिक्किम सरकारको प्रमुख विपक्षी पार्टी एसडिएफले आज राज्यका सबै समष्टिहरूमा धोका दिवस पालन गरेको छ। सत्तारूढ एसकेएम पार्टीले 3 वर्षसम्म जनताको पक्षमा कुनै ठोस काम नगरेको र केवल झुटो बोलेर सरकार चलाएको भन्दै एसडिएफ पार्टीले आजको दिनलाई धोका दिवस भनेर सरकारको विरोधमा विभिन्न ब्यानर पोस्टरको साथ प्रतिवाद जनाएको छ। त्रिवेणी कोविड अस्पतालमा अनसनरत कर्मचारीहरूले न्याय पाउने भएका छन्। पहिलेकै सरह सबै कर्मचारीहरूलाई काममा निरन्तरता गरिने भनिएपछि अनसनकारीहरूले अनसन फिर्ता लिएको सुपरभाइजर संजोग गुप्तले बताएका छन्। र यसरी हामी आज सोसियल मिडियाको अगाडि हामी जुन कोविड परिवार जुन आइरहेको छ र हाम्रो जुन आन्दोलन चलिरहेको छ सबलाई विजित भएकै कुरो हो, जाने कुरो हो र त्यो आन्दोलनमा हिजोको दिनमा हाम्रो सक्सेस भयो र कन्टिन्यू भयो हाम्रो काम जुन सरकार पक्षबाट, यसरी नै हाम्रो त्यो आन्दोलन समयमा धारणाको समयमा जो जसले हामीलाई एउटा सहयोग पुर्याउनु भएको थियो, अल पार्टी जुन चाहिँ दार्जिलिङ कालिङ क्षेत्रबाट जुन अल पार्टीका लिडरहरू आउनु भएको थियो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र धन्यवादको लिस्टमा महेन्द्र पिल्लामा दाजु उहाँ आउनुभएको थियो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, एसपी शर्मा ज्यूलाई अनि साथै तारा सुन्दास दाजु जुन सिपिएम पार्टीबाट उहाँ जुन पटक पटक हामीसँग जोगाजोग फोनमा अनि साथै 2-3 पल्ट आएर अफिसतिर पनि धेरै कुराहरू चलाइदिनु भएको थियो, बोलिदिनु भएको थियो, उहाँलाई पनि हाम्रो कोभिड तर्फबाट धन्यवाद। त्यसरी नै रुदेन सादा लेप्चा जुन एमएलए कालिम्पोङ विधायक हुनुहुन्छ उहाँलाई पनि धन्यवाद हामी दिन चाहन्छौँ।
नाम्ची बजार स्थित एसकेएम पार्टी को जिला कार्यालय में आज एसकेएम पार्टी को तेस्रो वर्षगांठ केक काटे पालन गरियो। कार्यक्रम संबोधन करते पार्टी महासचिव प्रभारी एसजे लेप्चाले मुख्यमंत्री पीएस तामाङ को नेतृत्व में एसकेएम सरकार ने राम्रो काम गरेको र मुख्यमंत्री तामाङसँग विगत का मुख्यमंत्री को तुलना हुन नसक्ने दावी गरेका छन्। नागरिक मंच दार्जिलिंग को आयोजना में आज सर्वदलीय बैठक संपन्न भयो। उक्त बैठक में संपूर्ण दलहरू जीटीए व्यवस्था को विरोध में रहेको जानकारी डाक्टर महेन्द्र पी लामाले दिएका छन्। सिटिजन्स फोरम को तत्वावधान में सबै प्राय जस्तो सबै पोलिटिकल पार्टीजहरू मेजर पोलिटिकल पार्टीजहरू हामी भेला भयौं अनि यसमा जीएनएलएफ गोजोमुमु हाम्रो सीपीएम बीजेपी होइन अरु पार्टीहरू धेरै छन् होइन हाम्रो नयाँ पार्टीहरू पनि आयो पुरानो पार्टी सबै आएर यसमा धेरैले धेरै कुरोहरूमा छलफल भयो अनि यसको छलफलको केन्द्रबिन्दु नै जिटिए थियो होइन अनि प्राय सबै सबैको भनाई यो थियो कि हामी जिटिएको व्यवस्थासँग अति नै डिसइन्च्यान्टेड वा अति नै नैराश्य छौँ। संविधानको धारा 213 अन्तर्गत जिटिए एकलाई निरन्तर गरेर कालेबुङ अनि दार्जिलिङ जिल्लामा पञ्चायत चुनाव गराउने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले राज्यपाललाई पत्रचार गरेको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। आज कालेबुङ कृषक कल्याण संगठनले माननीय राज्यपाल श्रीमान जगदीप धनखडलाई हामीले एउटा स्पेसली जुन अहिले जिटिए चुनावलाई लिएर किचलो मचिएको छ र जिटिएलाई निरस्त गरेर त्रिस्तरीय पञ्चायत चुनावलाई तपाईँको विशेष कालेबुङ दार्जिलिङ जिल्लामा गराउनुपर्ने मागसहित हामीले पत्रचार गरेको छौँ। किनभने एकपट्टि यहाँको जनमत स्पेसली अलग राज्य गोर्खाल्यान्डको पक्षधर नै छन् र लगभग तपाईँको 4 दशक भयो हामी आन्दोलनमै छौँ भनौँ र अहिलेसम्म पनि हाम्रो समस्याको समाधान भएन र तिनपल्ट हामीले विशेष भारतीय जनता पार्टीलाई तपाईँको सांसद स्पेसली यही मुद्दामा नै हामीले सांसद बनाएर पनि पठायौँ र अहिलेसम्म त्यसको पनि तपाईँ कुनै तपाईँको छिनफान भएको छैन भनौँ र आज आएर जुन जिटिएलाई तपाईँको हामीले फ्याँकिसकेको छौँ भनौँ प्रायः प्रायः सबै पोलिटिकल पार्टीले पनि फ्याँकिसकेको छ एक दुईवटा छोडेर जो राज्यकै तपाईँको उनीहरू अब के अरे साझेदारहरू छन् उनीहरूलाई छोडेर बाँकी सबैले नै जनताले त यसलाई छोडि नै सकेको छ र फेरि पुनः राज्यले यसलाई हामीलाई कोचार्ने एउटा प्रयास पनि गर्दैछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनद्वारा पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ अम्बुटिया चिया बगानको बन्सल कम्पनी अधीनस्थ 10 कम्पनीहरूमा पनि लगभग 2 महिनादेखि श्रमिकहरूले तलब नपाएको संगठन कार्यकारी अध्यक्ष जेबी तामाङले बताएका छन्। पार्टी केन्द्रीय नेतृत्वहरू पनि उक्त बगानहरूमा धरना गेट मिटिङ गर्ने जानकारी दिएका छन्। र आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन सेन्ट्रल अफिसमा हामीले आज यो प्रेस गरिरहेका छौँ। यसको प्रेस गर्नुमा महासचिव भर ठकुरीज्यू, केन्द्र समिति सदस्य महेन्द्र तामाङज्यू, दिक्षेन भाइ र विशेष गरेर आज हामीले प्रेस गर्नुको खास कारण चाहिँ के हो भनेदेखिलाई तपाईँहरूलाई विदित भएकै कुरा हो यो जुन चाहिँ पहिला अम्बटे ग्रुप बन्सल कम्पनी भनेर चिनिन्थ्यो र अहिले आएर यो कम्पनीको नाम दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेड भनेर नामकरण भएको छ र यसमा पहिला 14 गार्डन थियो र आज 4 कमान बिक्री गरे उहाँहरूले र गरेर आज त्यो 4 चाहिँ एकदम सुचारू रूपले चलिरहेको छ र यो 10 चाहिँ यस्तो अवस्थामा छ। आज 2 महिनादेखि हाम्रो श्रमिकले खर्च पाएको छैन। जिटिए चुनावको अधिसूचना जारी भएको कारण चुनाव आचार संहितालाई मध्यनजर राख्दै सिन्कोना श्रमिकहरूको आन्दोलन स्थगित गरिएको छ। चुनाव आचार संहिता सक्ने बित्तिकै आन्दोलन जारी रहने टिएमसी ट्रेड युनियनका मुनाल घिसिङले बताएका छन्। हम अल इन्डिया तृणमूल कङ्ग्रेस सिन्कोना प्लान्टेसन वर्कर्स युनियनका सेक्रेटरी
तो हम ये जानकारी कराना चाह रहे हैं कि हम जब 28 अप्रैल 2022 से जो सिनकोना प्लांटेशन में ग्रुप डी प्रक्रिया जो बंद था, जो दिनों दिन से बंद था, वो उसके लिए जो प्रोटेस्ट हम कर रहे थे, और आज जो जीटीए के इलेक्शन जो होने जा रहा है, आज से ये अधिसूचना जारी हुआ है, आज से ये आचार संहिता जो जारी हुआ है, और इसके मद्देनज़र रख के यहाँ पे थोड़ा शांति कायम करना है, क्योंकि सरकार जो यहाँ पे एक शांतिमय वातावरण में जो चुनाव करवाना चाहते वो उसको हम सराहना करते, इसीलिए हम ये धरना को अभी ये जीटीए ये जो आचार संहिता चुनाव के आचार संहिता है इस वक्त पर एक महीने के लिए हम थोड़ा ये स्थगित करके आगामी ये जीटीए चुनाव का बाद में जो फिर शुरू होगा हमारा ये मांग जब पूरा नहीं होगा तो हम फिर सड़क में उसी तरह आके हम और तीव्र गति से ये आंदोलन को आगे ले जाएंगे। यही हम सबको दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्रमा आज बिहान फेरि एसडिएफ पार्टीको गाडीमाथि डुङ्गा प्रहार गरिएको घटना प्रकाशमा आएको छ। एसडिएफ पार्टीका एकजना समर्थक बैठकमा जाने क्रममा ढुङ्गा हानेर गाडीको झ्याल फुटाइदिएको बताइएको छ। तृणमूल र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठबन्धन हुने कुरा एउटा अफवाह मात्र रहेको 35 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति महासचिव कमल राईले बताएका छन्। अर्कोतिर 35 नम्बर समष्टि महासचिव पङ्कज छेत्रीले पनि टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माझ जिटिए चुनावमा सिटको निम्ति गठबन्धन नभएको स्पष्टीकरण दिँदै यदि पार्टीले त्यसो गरेको खण्डमा पार्टीको विरोधमा जानेछौँ भनी बताएका छन्। दार्जिलिङ नगरपालिकाका पूर्व उपाध्यक्ष दिनेश गुरुङ टिएमसीमा सामेल भएका छन्। दार्जिलिङ हिल टिएमसी संयोजक एनबी खवासले उक्त कुराको जानकारी दिएका हुन्। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा पहाडलाई माया अनि पहाडमा राम्रो कार्य गरेकोले नै उनी टिएमसीमा सामेल भएको जानकारी दिएका छन्। एसकेएम सरकारको अत्याचार भ्रष्टाचार र झुटको प्रतिवादमा एसडिएफ पार्टीका सिएलसी अनि सिएलइसी सदस्यहरूले उत्तर सिक्किमको पेन्सोङ कवि लुङचोङ कन्स्टिट्युएन्सीमा धोका दिवस पालन गरेका छन्। राज्य सरकारको होम एन्ड हिल अफेयर्स विभागले आज आधिकारिक अधिसूचना जारी गरेर आगामी 26 जुनको दिन जिटिए चुनाव हुने जानकारी दिएको छ, जसको निम्ति नामाङ्कन भर्ने अन्तिम मिति 3 जुन रहेको छ भने 4 जुनको दिन छानबिन अथवा स्क्रुटिनी गरिने पनि अनि 6 जुनको दिन नामाङ्कन फिर्ता लिन सकिने बताइएको छ। यसरी नै 26 जुनको दिन बिहान 7 बजेदेखि 4 बजेसम्म मतदान हुने भएको छ। साथै 7 जुलाईसम्ममा निर्वाचनको प्रक्रिया समाप्त गरिनुपर्ने अधिसूचनामा उल्लेख गरिएको छ। जिटिए चुनावको विरोधमा बसिरहेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको आमरण अनसन आज तेस्रो दिन पनि यथावत रहेको छ भने तिनको स्वास्थ्यमा हाल केही खराबी आएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एडमिशन्स ओपन जो हेल्थ सेक्टरमै अपना लक्ष्य बनाकर आगे बढ्ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएस नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सोमानी डिजिविजन एंड प्रोडक्शन, सिलीगुड़ी 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासर स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। आगामी 26 जुनमा मतदान हुने जीटीए चुनावमा मिरिकको सौरेनी समष्टिबाट युवा समाजसेवी सञ्जय गोलेले निर्दलीय उम्मेद्वारको रूपमा चुनावमा खडा हुने बताएको छ। उक्त चुनावमा तिनले आफ्नो मुद्दा आम जनताको बुनियादी समस्या रहने बताएका छन्। जुन आउने 26 तारिक जुन एउटा इलेक्सन हुने घोषणा एउटा स्टेट गभर्मेन्टले गरेको छ है, र त्यसमा म पनि एउटा इन्डिपेन्डेन्स क्यान्डिडेटको जमर्को कस्दैछु है। र उठ्नुको कारण के हो भनेदेखिको, अब अहिले पहाडको डेभलपमेन्ट लथालिङ्गै भएर गइरहेको छ है, र जिटिएको सबैले विरोध गर्दैछ, ठिकै हो, विरोध गर्नुपर्छ। तर जिटिए, मलाई लाग्छ जिटिए इलेक्सन जुन हुँदैछ के एउटा डेभलपमेन्टको लागि हुँदैछ, र भोलिको दिनमा पिपिएस आउँछ भनेदेखिको पनि त्यो जिटिए त रद्द भएर जान्छ, र त्यो पिपिएस आउनुभन्दा अगाडि एउटा केही न केही एउटा अल्टरनेटिभ त पार्टको लागि त चाहियो, र मलाई लाग्छ त्यो पिपिएस आउनुभन्दा अगाडि एउटा अल्टरनेटिभ जिटिए मात्रै हो। कारण किन भन्दाखेरि, धेरै पाहाडमा बेकारीहरू लडिरहेको छ है, धेरै धेरै त्यस्तो गाउँ बस्तीमा समाजमा अब एउटा समस्या भएर गइरहेको छ, र मलाई चाहिँ लाग्छ एउटा पाहाडको एउटा अल्टरनेटिभ अहिले फिलहालको लागि जुनै पनि भोलि दिनमा एउटा राम्रो व्यवस्था पाहाडमा जुनै पनि भित्रिन्छ है, भोलि दिनमा अवश्य नै भित्रिन्छ होला, तर नभित्रिन्जेलसम्म चाहिँ यो जिटिए नै ठिकै हो जस्तो चाहिँ मलाई लाग्छ। केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चाबाट 6 महिनाको निम्ति निलम्बित गरिएको पार्टीका पूर्व उपाध्यक्ष विशाल छेत्री, अध्यक्ष विमल गुरुङको आमरण अनसनको दोस्रो दिन अबेर साँझ अनसन स्थलमा आएर भावुक बन्दै विमल गुरुङ एकजना योद्धा साथै आफ्नो गुरु पनि रहेको बताएका छन्। यति मात्र नभएर तिनले अध्यक्ष गुरुङको आवश्यकता रहेको बताउँदै अनि तिनको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै यो आमरण अनसन तोडिदिने अनुरोध पनि गरेका छन्। राम्रो चुवाउँछु मेरो राजु, निस्क तिमीहरू पनि, तिमीहरूको छातीमा गोर्खालाई चमेली छ तिमीहरू राजु,
एउटै मञ्चमा आऊ, जसरी बङ्गालीहरू बङ्गो भङ्गो हो त्यति बेला भनेर एउटै मञ्चमा आउँछ। आऊ तिमीहरू गोर्खाहरू पनि आज एउटै मञ्चमा आउनुपर्छ। किन हुँदैन गोर्खा नाम? मेरोमा अरू केही पनि शब्द छैन है। अध्यक्ष विमल गुरुङ जनमुक्ति मोर्चाको, उहाँलाई मेरो अनुरोध छ, उहाँले आमरण अनसन है उहाँले छोडिदिउँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत साङ्गेटार स्वास्थ्य केन्द्रदेखि साङमा चियाबारी सिरुबारी गाउँ जाने सडक मार्गलाई कुशल मार्ग नामकरण गरेर उक्त बाटोमा अलकत्र बिछ्याउने कार्य आजबाट सुरु गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष नोबल बमजनको आफ्नै बलबुतामा उक्त कार्य प्रारम्भ गरिएको बताइएको छ। सिरुबारी प्रशाखाका सभापति स्वर्गीय कुशल लोहार स्मारक उक्त बाटोमा अलकत्र बिछाउने कार्यको शिलान्यास कार्यक्रममा स्वर्गीय कुशलकी पत्नी कविता विश्वकर्माको हातबाट रिबन काटेर सुरु गरिएको बताइएको छ। कालेबुङ जिल्लामा पर्यटन व्यवसायलाई बढोत्तरी गर्न जिल्ला प्रशासनले अफिसियल टुरिज्म एपको लन्च गरेको छ, जसको नाम कालेबुङ टुरिज्म एप राखिएको छ। उक्त विषयलाई लिएर जिल्ला प्रशासनले जिल्लापाल ट्रेजरी भवनमा पर्यटनहरूसँग सम्बन्धित एउटा बैठक सम्पन्न गर्यो। नवमगर एसोसिएसन रङ्बुलले बङ्गला डाँडामा मगर भूमि ठान निर्माण कार्यको शिलान्यास सम्पन्न गर्यो। भारतभरि छरिएर बसेका सम्पूर्ण मगर समुदायको निम्ति ऐतिहासिक मानिएको भूमि ठान निर्माण कार्यको शिलान्यास संगठन अध्यक्ष एवं पश्चिम बङ्गाल मगर विकास एवं सांस्कृतिक बोर्ड चेयरमेन नवीन थापा मगरको बाहुलीबाट सम्पन्न गरियो। सिलगढीको डिभिजनल काउन्सिलरको चुनावलाई लिएर सिलगढीमा सिपिएम पार्टी कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। सिपिएम राज्य सचिव मोहम्मद सलिमको विशेष उपस्थिति रहेको उक्त बैठकमा सिपिआइएम जिल्ला सचिव समन पाठक, अशोक भट्टाचार्य लगायत वाम नेताहरूको सहभागिता रहेको थियो। दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेड अधीनस्थ मगरजुङ चियाबारीका श्रमिक अनि कर्मचारीहरूले झेल्दै आएको शोचनीय अवस्थालाई केन्द्र गरेर मालिकवर्गको दबाव नीति र श्रम शोषणको विरोधमा न्यायको माग गर्दै सुरु गरिएको गेट सभा आज पनि जारी रह्यो। चियाबारीको तल्लो अनि माथिल्लो विभागका श्रमिकवर्गले चौथो दिनको गेट सभा आज सम्पन्न गर्यो। सभामा श्रमिक अनि कर्मचारीहरूले आफूहरूको श्रमको उचित मूल्याङ्कन गर्दै न्याय दिनुपर्ने माग गरेका छन्। दार्जिलिङ नगरपालिका क्षेत्रको फोहोर मैला फ्याँक्ने स्थलको अवस्था शोचनीय अनि दुर्गन्धित भएकोले वार्ड नम्बर 17 निवासी किरण राईले नगरपालिका अध्यक्षलाई भेट गरी उक्त स्थललाई चाँडै व्यवस्थित बनाइदिने माग गरेका छन्। किरण राई मानव मुक्ति ट्रस्टको संस्थापक साथै 17 नम्बर वार्डको वार्डवासीको तर्फबाट हजुरहरूको प्रिन्ट मिडियाद्वारा म केही एउटा जानकारी दिन यस प्रेस गिल्डमा आएको छु र म धन्यवाद दिन चाहन्छु। हाम्रो प्रेस गिल्डका हाम्रो दाजुभाइलाई पनि म धन्यवाद दिन चाहन्छु, जसमा हाम्रो यो आवाजलाई हाम्रो एउटा गरिब जनतासम्म पुर्याउनको लागि हामीलाई यो सहयोग गरिदिनु भएको छ। र विशेष आज म प्रेसद्वारा बोल्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि, हाम्रो 17 नम्बर वार्डमा यो हाम्रो 32 वार्डको जुन चाहिँ मैला फ्याँकिने एउटा जग्गा छ, त्यो जग्गामा एकदमै त्यो जग्गा अहिले अवस्था एकदमै गम्भीर भएको कारणले गर्दाखेरि आज 27 तारिकको दिन हामी यहाँको नवनिर्वाचित हाम्रो चेयरम्यान के अरे नितेश पोर्टेल जुनसँग हामी भेटघाट गऱ्यौँ र लगभग डेढ घन्टाको अन्तर्वार्तामा उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ र 31 तारिकको दिन सुडाको डाइरेक्टर साथै लगायत सम्पूर्ण टिमलाई लिएर त्यो हाम्रो जग्गालाई निरीक्षण गरिदिने उहाँले जुन चाहिँ वचन दिनुभएको छ। आगामी जिटिए चुनावलाई ध्यान आकर्षण गर्दै तथा संगठनलाई थप प्रभावकारी बनाउने उद्देश्यको साथमा एउटा कार्यक्रम बीच तृणमूल कङ्ग्रेस रेलिङ कैजले समष्टि कमिटी गठन गरिएको छ। प्रेम कुमार छेत्रीको अध्यक्षतामा कैजलेमा आयोजित सभाबीच समष्टि कमिटी गठन गरिएको हो, जसमा समष्टि सभापतिको रूपमा राजेन सुब्बा चयन गरिएको छ भने सचिवको रूपमा मन्जित सुब्बा, कोषाध्यक्षको रूपमा बिबी छेत्री एवं प्रवक्ताको रूपमा सुशील छेत्रीसँगै 52 जनाको समष्टि कमिटी गठन गरिएको छ। अर्कोतिर युवाहरूलाई मार्गदर्शन गर्न उद्देश्यको साथमा प्रकाश छेत्रीलाई सभापति तथा सुजन शर्मालाई सचिवको रूपमा चयन गरिएको छ। सचिवमा श्री मन्जित सुब्बा,
वहाँ पनि एकजना युवा साथी र उहाँलाई हामीले यो टिएमसीमा ठुलो एउटा आस्था भरोसा उहाँलाई सुम्पिएका छौँ, उहाँलाई ठुलो एउटा भार सुम्पिएका छौँ। भाइ मन्जित सुब्बा उहाँ रेलिङ ग्राम पञ्चायतका निवासी हुनुहुन्छ र यसरी नै सहसचिवमा अरुण छेत्री उहाँ हाम्रा यस कैँचेली ग्राम पञ्चायत अन्तर्गत बडारेका हाम्रा एकजना युवा साथी नै हुनुहुन्छ र श्री सहसचिवमा स्वयं म विनोद मोथे, म कैँचेली बजार निवासी र यसरी नै र मूल कोषाध्यक्ष, मूल कोषाध्यक्षमा हाम्रा बडारेका एकजना होनार सदस्य टिएमसीका हुनार सदस्य श्री देवी छेत्रीलाई चयन गरेका छौँ भने सभापति समष्टि प्रवक्ता श्री सुनिल छेत्रीलाई हामीले सुशील छेत्रीलाई हामीले चयन गरेका छौँ। हाम्रो पार्टी पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि कोअर्डिनेसन कमिटीको सभा सेलेम्बुङमा सम्पन्न भयो। सभामा सन्तोष विश्व, प्रकाश तामाङ र देशराज सुब्बालाई मुख्य संयोजक चयन गरिएको छ। अब उसो अध्यक्ष अजय डुवर्सको निम्ति सिद्धान्तलाई मन पराएर हाम्रो पार्टीमा समर्थन जनाउन आचाहने कसैले पनि उल्लिखित तिनजना मुख्य संयोजकसित सम्पर्क राख्न सक्ने भरत सुब्बाले बताएका छन्। जिटिए चुनाव भएको खण्डमा हाम्रो पार्टी पनि सहभागी हुने पनि तिनले थप बताएका छन्। सेलेबङ शाखा अन्तर्गत जुन प्रकारले हामीले कोअर्डिनेसन कमिटीको एक आकस्मिक सभा डाकेर हामीले चिफ कोअर्डिनेटरको जुन नियमित रूपमा चयन गरेका छौँ र क्रमैले प्रथममा हुनुहुन्छ हाम्रो चिफ कोअर्डिनेटर श्री सन्तोष विश्व, दोस्रो हुनुहुन्छ हाम्रो समृद्ध पानीबाट श्री प्रकाश तामाङ चिफ कोअर्डिनेटर, अनि नम्बर थर्डमा हुनुहुन्छ हाम्रो पोख्रेबुङ बस्ती शाखाबाट श्री देशराज सुब्बा चिफ कोअर्डिनेटर। विशेष रूपले उहाँहरूलाई आज हामी मरिमरी उहाँहरूलाई स्वागत जनाउँदै आज 15 नम्बर समष्टि चिफ कोअर्डिनेटरको रूपमा उहाँहरूलाई हामीले चयन गरेका छौँ। खरसाङ क्षेत्रमा स्थानीय गोपाल छेत्रीले खाना पकाउने घरेलु ग्यास सम्बन्धमा जनसाधारण समक्ष जनचेतना कार्यक्रम गरिरहेका छन्। यसै क्रममा स्थानीय प्रगति ग्राम सुधार समितिको आयोजनामा सम्पन्न एउटा कार्यक्रममा छेत्रीले खाना पकाउने घरेलु ग्यास प्रयोग तथा वितरण प्रणालीबारे सबैलाई अवगत गराएका छन्। तिनले स्थानीय गाउँवासीलाई खरसाङ क्षेत्रमा ग्यास वितरण प्रणाली ठिकसँगले नभइरहेको अवगत गराउँदै यसको निम्ति खुलेर अघि आउन आह्वान पनि गरेका छन्। पुटुङ माध्यमिक विद्यालयमा आज यस वर्ष माध्यमिक र उच्च माध्यमिक परीक्षा दिने विद्यार्थीहरूलाई एउटा समारोहमा आज विदाई दिएको छ। विद्यार्थीहरू साइरिन लिम्बू र कौशल छेत्रीले सञ्चालन गरेको कार्यक्रममा सिएफ दर्जीले स्वागत भाषण राखेका थिए। पाँचौँ श्रेणीदेखि एघारौँ श्रेणीसम्मका विद्यार्थीहरूले नृत्य गीत आदि प्रस्तुत गरेका थिए भने जसमा आदिवासी नृत्य प्रमुख आकर्षण रहेको थियो। समारोहमा विदाई विद्यार्थीहरूले पनि साङ्गीतिक प्रस्तुति दिएका थिए। लामो समयको प्रतीक्षापछि बिजनबारीलाई रेलिङ हुँदै आरुबोटे भएर मानेभन्ज्याङलाई जोड्ने बाटोको अम्बोटे लगायतको स्थानहरूमा पक्की निर्माण भएपछि स्थानीयवासी हर्षित बनेका छन्। बाटो निर्माणमा सहयोग गर्ने सम्बन्धित निकाय साथै जिटिएका पूर्व कार्यपाल अनित थापाप्रति पनि उनीहरूले आभार प्रकट गरेका छन्। नमस्कार सम्पूर्ण यस च्यानललाई हेर्नुहुने मानवहरूलाई, विशेष गरिकन हामी आरुबोटे सुमुङडाँडा आरुबोटेबाट आज यस प्लेसमा आउनुको मेन उद्देश्य 2020 जुन चाहिँ यो बिजनबारी रेलिङ भाया हुँदै माने भन्ज्याङ जाने बाटो, यो बिच बाटोमा नै एकदमै जीर्ण अवस्था रहेको थियो जुन यो बाटो तपाईँले देखिराख्नु भएको छ। विगत केही सालहरूमा एकदमै यो बाटो यति साह्रो नाजुक अवस्था थियो कि गाडीलाई ठेलेर निकाल्नुपर्ने, यहाँसम्म फोर व्हिल गाडी पनि नसक्ने, चाल्नु नसक्ने स्थितिको यो बाटो थियो। तर हामीले त्यसकालका जिटिए चेयरमेन अनित थापाज्यू अनि उहाँलाई हामीले यस विषयमा हामीले पूर्ण जानकारी गराएको थियौँ र उहाँको सक्दो प्रयासमा र डिपार्टमेन्टको एकदमै यो ठाउँलाई एकदमै उहाँहरूले नजर राख्नु भएको कारणले गर्दा यो बाटो फेरि फिस हुन गइराखेको। कोरोना कालपछि आज प्रथम पटक फुवागढी उच्चतर माध्यमिक विद्यालयको वार्षिक खेलकुद समारोह टिङलिङगढी मैदानमा भव्यताको साथमा सम्पन्न गरियो। विद्यालयका सिनियर शिक्षक अरुणचन्द्र कुलुङको अध्यक्षता अनि शिक्षक प्रभारी पेमा लामाको मुख्य आतिथ्यमा सम्पन्न उक्त समारोहको मुख्य आकर्षणमा इन्टर हाउस फुटबल टुर्नामेन्टको अन्तिम खेला रहेको थियो। जुनियर बोइजतर्फ कञ्चनजङ्घा हाउस बनाम नन्ददेवी हाउस माझमा भिडन्त भएको उक्त फुटबल फाइनल खेलमा जुनियर बोइजको
खेलमा कञ्चनजङ्घा हाउस विजयी बनेको छ भने जुनियर गर्ल्सको खेलमा नन्ददेवी हाउस विजयी बनेको छ। यसै गरी सिनियर बोइजमा नन्ददेवी हाउस विजयी बन्न सफल बनेको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। धन्यवाद।